पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा प्रहरीले पक्राउ गर्ने तयारी गरिरहेको सुईको पाएसँगै आइतबार रासोपाको केन्द्रीय कार्यालय घण्टीघरको माहौल गर्मायो। रासोपाले नेता कार्यकर्तालाई पार्टी कार्यालयमा उपस्थितिका लागि सूचित गरेपछि झन घण्टीघरमा सञ्चारकर्मीदेखि कार्यकर्ताकै उपस्थिति बाक्लिन थाल्यो। पार्टी कार्यालयभित्र रवि थिए, बाहिर कार्यकर्ता सञ्चारकर्मीको बाक्लो उपस्थिति। उता प्रहरीले पनि रविको घर र कार्यालय दुवै स्थानलाई घेरा हालेको थियो। एक्कासी आफ्टरनुनतिरदेखि प्रहरीहरूले घेराउ गरेको भन्ने खबर आइसकेपछि मिडियाहरू अरू समर्थकहरू जम्मा भए अनि सुन्दै जाँदा के रहेछ भने सभापति रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाने भन्ने कुरा सुनियो। त्यसपछि के रहेछ त भनेर हामीहरू लगायतका धेरै मान्छेहरू त्यहाँ थियौँ। संवाद भयो, अन्तर्क्रिया भयो, कुरा भयो। पछि चाहिँ त्यो कुरा हिजोको प्रयास चाहिँ असफल भएको भन्ने भइसकेपछि हामी त्यहाँबाट फर्क्यौँ। उहाँहरू चाहिँ पक्राउ गर्नकै लागि तयारी सहित नै आउनु भएको थियो। पक्राउ गर्नको लागि आएको र खालि पक्राउको त्यो प्रक्रिया चाहिँ अलिकति पर्खेको जस्तो लाग्यो। हिजो पक्राउ पुर्जीको निमित्त अनुमति लिन सम्बन्धित अदालतमा गएको भन्ने सुन्नमा आयो। त्यसको प्रक्रिया नटुङ्गिएको हो वा अरू के हो थाहा भएन, त्यो अब जानकारी हुनै बाँकी छ। त्यसो भने त्यो पक्राउ पुर्जीको प्रक्रिया मात्रै अगाडि बढ्दै गर्दाखेरि नै पहिले नै घेराउ हालेको सभापतिजी हाम्रो रवि लामिछानेजीको घर पनि घेरा हाले अरे, घरमा पनि प्रहरी, त्यसपछि पार्टी को कार्यालय पनि घेराउ, प्रहरीको घेराबन्दीमा घर र पार्टी कार्यालय गरिसकेपछि यो के हो त, यो अराजक किन हो, यस्तो हो, यो के त्रसित गरे हो, यस्तो स्थिति किन सिर्जना गरे हो भन्ने एउटा चाहिँ नि मान्छेलाई उत्सुकता कौतूहल भएको हिसाबले हिजो चाहिँ धेरै समर्थकहरू, शुभचिन्तकहरू, पार्टी कार्यकर्ताहरू, नेताहरू सबै एकै ठाउँमा जम्मा भएर बस्नुभएको थियो केही समयसम्म। तर प्रहरी भने रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न पक्राउ पुर्जीसहित उनी समक्ष भने पुगेन, प्रहरी ब्याक भयो। त्यसो भए चाहिँ हिजो के कारणले गर्दाखेरि त्यो पक्राउ पुर्जी कोही ठाउँ जारी भयो भनेर पनि समाचारहरू आयो, कतै फेरि होइन यो पक्राउ पुर्जी जारी भएको छैन भन्ने कोडबाट पनि कुराहरू आयो, र त्यसै त्यही पक्राउ पुर्जी जारी नभएकै कारणले गर्दाखेरि रोकिया हो हिजोको पक्राउ चाहिँ। अब यस्तो छ, यसको पछाडि धेरै कारण छ। पक्राउ पुर्जी जारी गर्ने एउटा प्रक्रिया छ, हामीले सुनेअनुसार पक्राउ पुर्जी प्रहरी मार्फत चाहिँ अदालतको अनुमति लिन गएको भन्ने सुनिएको। अब त्यसको आधिकारिक पुष्टि भएको छैन, पक्राउ पुर्जी नै हातमा प्रहरीको नपरिकन हामीले नदेखिकन हामी यसै हो भन्न सकिँदैन। तर प्रयत्न चाहिँ त्यही छ, पक्राउ पुर्जीको अनुमति लिने, त्यसपछि रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाने भन्ने योजना रहेको छ, त्यही योजना छ भन्ने सुन्नमा आयो। त्यो प्रक्रिया अगाडि बढेको छैन वा त्यो प्रक्रियाको एउटा टुङ्गो लागेको छैन। कुनै व्यक्तिलाई पक्राउ गर्नुपर्दा पहिला अदालतको एउटा अनुमति चाहिन्छ, त्यसपछि के कारण आधार यी सबै कुराहरू चाहिन्छ। हिजो चाहिँ जसरी कुराहरू बाहिर आइराखेका थियो, यहाँले पनि भन्नुभयो प्रहरीको तयारी पनि थियो, प्रहरी चाहिँ भित्रै आइसकेका थियो कि बाहिरबाट चाहिँ त्यो रेखदेख मात्रै गर्ने थियो कि? प्रहरीहरू दुईवटा अवस्थामा थिए। अब सादा पोसाकमा प्रहरीहरू टन्न तैनात थिए, आधिकारिक पोसाकमा प्रहरीहरूभित्र प्रवेश गरेका थिएनन्। प्रहरीका भ्यानहरू, प्रहरीहरू प्रशस्त मात्रामा छोडिएको, घेराउ हालेर राखिएको चाहिँ थियो घरलाई, अफिसलाई चाहिँ भित्र प्रवेश गरेर हामी चाहिँ कोही प्रहरी आउँछन् उनीहरूसँग संवाद गरौँ, के छ कसो छ भनेर सोधपुछ गरौँ भन्ने हामी तयारीमा थियौँ। तर हामीले त्यस्तो आधिकारिक प्रहरी अधिकृतहरू भित्र हामीसँग आएर संवाद गर्न खोजेको, सम्पर्क गर्न खोजेको हामीले नभेटिसकेपछि हामीले के हो त भन्ने बुझ्ने प्रयत्न गरौँ। त्यसपछि सभापति रवि लामिछानेले त्यो मासहरू जस्तो सम्बोधन गर्नुभयो, त्यसपछि उहाँ घर जानुभयो। घर जाँदा उहाँलाई समर्थकहरू, चिन्तित धेरै समर्थकहरूले पनि घरसम्म स्कटिङ गरेर लगेको, यत्तिकै के हो कसो भनेर त्यो लगेको चाहिँ दृश्य हो हिजोको चाहिँ यति भएको हो। आइतबार रासोपा सभापति रवि लामिछानेको घर र कार्यालय नै घेरे पनि पक्राउ गर्न भने प्रहरी हच्किएको रासोपाको दावी छ। उनीमाथि पक्राउको तरबार भने अझै हटिसकेको छैन। पक्राउ अझै पनि बाँकी छ, के लाग्छ यसलाई? पक्राउ पुर्जी जारी गर्ने अनुमतिको प्रक्रिया हामीलाई जानकारी भएसम्म त्यो प्रक्रिया जारी नै छ, त्यसको आफ्नो छ। हिजो अब अदालत 4-5 बजेपछि बन्द हुन्छ, त्यसमा अब न्यायाधीशहरूले हेर्नुपर्ने हुन्छ, कारण आधारहरू देखिनुपर्ने हुन्छ। पक्राउ पुर्जी माग गर्दैमा अनुमति दिनुपर्ने हुँदैन, अनुमति दिनलाई पक्राउ पुर्जी पक्राउ जारी गर्नुपर्ने कारण आधार प्रमाणहरू यथेष्ट हुनुपर्छ, न्यायाधीशहरूले त्यो हेर्ने क्रम बाँकी रहेको होला वा अरू कारण होला, त्यो टरेको छ सकिएको छ भन्यो नि त। पक्राउ पुर्जी जारी गर्ने प्रयत्न त कन्टिन्यू छ, किन जसरी यो सृजना गरिएको छ तथ्यलाई फेरिमा हामी पछि आउँला। यो जे कुराहरूको आधारमा रवि लामिछानेलाई पक्राउ गरेर प्रहरीको घेरामा हालेर लिएर गएर राज्य आतङ्क जस्तो फैलाउने, ए रवि लामिछानेले त यस्तो गरेका रहेछन्, बेमानी गरेका रहेछन्, प्रहरी हिरासतमा गएर चाहिँ नि कानुनको फन्दामा परे भन्ने त्यो सन्देश दिनको लागि जे रचिएको छ, त्यसका पछाडि कारण आधारहरू त छैनन् त्यसो गर्नुपर्ने,
तर त्यो आतंक सिर्जना गर्न खोजेको कुरा चाहिँ गृह प्रशासनबाट भएको क्रियाकलापले यति चाहिँ देखिन्छ। अझै टर्या चाहिँ छैन, पक्राउ गर्ने सम्भावना अझै टर्या छैन, यो कुनै पनि बेला उनीहरूले सक्दाखेरि पक्राउ गर्छन्। केले रोकिराखेको छ त त्यसो भए उनीहरूले सक्दा भन्नु पनि राज्यलाई नै चाहिँ रोकिराखेको केले छ? अदालतको त्यसको प्रक्रिया छ, अदालतले अनुमति चाहिन्छ, त्यो अनुमति आइसकेको छैन। अदालतले अनुमति दिँदाखेरि प्रशासनले भनेको अराएको धम्काएको भरमा गर्दैन, अदालतले त कारण हेर्छ, आधार हेर्छ। मलाई लाग्छ त्यो प्रक्रिया टुङ्गिएको छैन, त्यो प्रक्रिया अगाडि बढेको छैन। आफ्नो सभापतिलाई पक्राउको तयारी भएसँगै रासोपा भने प्रतिवादको तयारीमा लागेको छ। नेपालमा रविलाई पक्राउको जोखिम बढेसँगै चीन भ्रमणमा रहेका रासोपा उपसभापति सोडिम वाग्ले सहितको टोली पूर्व निर्धारित कार्यक्रमलाई स्थगन गरी नेपाल फर्कदैछ। प्रतिवादको तयारी, सरकारले प्रतिशोध साध्न खोजेको आरोप लगाउँदै रासोपा सभापति रवि लामिछानेले आफ्ना कार्यकर्तालाई स्ट्यान्ड बाई रहन निर्देशन दिएका छन्। उनले आफ्नो पक्षमा भन्दा पनि न्यायको पक्षमा उभिन कार्यकर्तालाई आग्रह गरे। मलाई तपाईँको अनुकम्पा चाहिँदैन, मलाई तपाईँको फेभर चाहिँदैन। सुन्नुहोला साथी, मैले सरकारमा स्पष्ट भनेको छु, मलाई तपाईँको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उनले लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न बाँकी भोलि। गोर्खा मिडियामा रविका व्यापारिक साझेदार छवि पक्राउ परेसँगै रवि पनि पक्राउ पर्ने जोखिम बढ्दै गएको छ। रविमाथि सहकारी ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुन सक्ने बताइएको छ। तर रासोपाको कानुनी टोलीको भने बुझाइ अलि फरक छ। रविमाथि दिवानी मुद्दा मात्र आकर्षित हुने हुँदा उनलाई पक्राउ गर्न आवश्यक नरहेको बुझाइमा रासोपाको कानुनी टोली छ।